गलत लाग्यो होइन मिनबहादुर गुरुङले नि हजारौँ गरिबका छोराछोरीको पेट पाल्नु भएको छ उहाँले हामीलाई रोजगारी दिनुभएको छ होइन ठिक छ कसैको लुट्नु भयो होला कसैले टुट्नु भयो होला त्यो सम्बन्धित ठाउँमा गएर कुरा गर्नु सम्बन्धित ठाउँमा गएर बोल्नुहोस् होइन तर आज यसरी यो होइन गरिबका छोरा कहाँ मरे यहाँ मिनबहादुर गुरुङले मारेको त होइन नि होइन मिनबहादुर गुरुङको गेट अगाडि आएर मरेका होइनन् नि तिनीहरू ती मरेकोमा हामीलाई पनि दुःख छ पीडा छ त्यसमा हामी पनि संलग्न हुन तयार छौँ परमात्मा तर यस्तो कसैको यो सार्वजनिक सम्पत्तिमाथि यस्तो तोडफोड गर्ने कसैको हक अधिकार छैन पिता कसैको हक अधिकार छैन तर को हो यो अत्याचारी किन हो यो गरेको होइन हात जोड्दैछौँ पाङ मल्दैछौँ हामी यहाँका कर्मचारी हौ म भनेको एकदम विकट काजकोटको मान्छे हो तर मैले पनि यहाँ आएर मैले रोजगारी पाएको छु र मेरो काठमाडौँमा पढ्ने आधार नै मेरो यही हो र म जस्ता हजारौँ छन् यहाँ म जस्ता नारी हजारौँ छन् म जस्ता नारी र म जस्ता पुरुष पनि गरिबका छोराछोरी नाङ्गा र भोका धेरै छन् यहाँ धेरैको पेट पालिएको छ भाइ।